हेलो एभ्रिवान, आज चाहिँ म आइब्रोको ट्युटोरियल गर्न गइरहेको छु। हुन त मार्केटमा आइब्रो बनाउनको लागि एकदमै धेरै खालको प्रोडक्टहरू पाउँछ, जस्तै फर इक्जाम्पल पेन्सिल पाउँछ, अनि पाउडर प्रोडक्ट पाउँछ हैन, इन भेरियस सेड्स। यहाँनिर देख्न सक्नुहुन्छ 3वटा डिफ्रेन्ट सेड्स छ। सो आफ्नो कम्प्लेक्सन, आफ्नो स्किन टोनको अनुसारले हामीले सेड चुज गर्न सक्छौँ। अनि अर्को भनेको हामीले पाउँछ पोमेड, यस्तो खालको केकमा पनि पाउँछ। अनि यो पनि डिफ्रेन्ट सेड्समा पाउँछ मार्केटमा। सो म चाहिँ यो 04 ब्रुनेट सेडमा छु। एप्लिकेसनको टेक्निक चाहिँ सेम हुन्छ यो 3वटै प्रोडक्टको। सो म चाहिँ आज यो केकमा यो पोमेडबाट स्टार्ट गर्न गइरहेको छु। मिलानीको ब्रुनेट नम्बर 04मा छु म। एङ्गुलर ब्रस अनि त्यसपछि स्पुलीले चाहिँ सबभन्दा पहिला आइब्राउजलाई अपवर्ड डिरेक्सनमा ब्रस आउट गर्ने। ब्रसमा प्रोडक्ट लिँदै तल्लोपट्टि एउटा बोर्डर लाइन क्रिएट गर्ने आइब्राउको सेपमा। एउटा बोर्डर लाइन तल, एउटा माथि, फेरि एउटा बोर्डर लाइन स्टार्टिङ टिल द एन्ड। माथि र तल बोर्डर लाइन भयो। अब यसपछि चाहिँ व्हाट यु डु इज प्रोडक्ट लिएर 1 फिङ्गर जस्तो ग्याप छोडेर पछाडिबाट चाहिँ फेरि प्रोडक्टलाई फिल इन गर्न स्टार्ट गर्ने, लाइक द्याट। आइब्राउको हेयरको जतातिर हेयर फर्केको छ त्यो साइडमा स्ट्रोक दिँदै जाने। अनि फिल इन गर्दै जाने। अगाडि चाहिँ ग्याप राख्ने अनि पछाडि फिल इन गर्दै जाने। यसरी तपाईको स्किन टोनलाई म्याच हुने सेडमा पनि त्यसमा पनि कतिको आफूलाई डार्क चाहिन्छ अनि कतिको लाइट चाहिन्छ त्यो पनि आफूले कन्ट्रोल गर्न सकिन्छ। पछाडि फिल इन गरेर प्रोडक्टलाई एडअप गर्दै गए स्पुलीको हेल्पले प्रोडक्टलाई इभनली सबैतिर ब्रस आउट गर्ने फेरि, सो द्याट अगाडि चाहिँ ठ्याप्पै प्रोडक्ट नै नलगाएर स्पुलीले मात्रै इभन आउट गऱ्यो हामीले। त्यसले गर्दाखेरि चाहिँ आइब्राउज एकदम नेचुरल देख्छ। अनि त्यसपछि अगाडिदेखि नै तपाईँले प्रोडक्ट लगाउनु भयो भने चाहिँ आइब्राउ एकदमै ट्याटु जस्तो देख्छ, ट्याटु गरेको जस्तो देख्छ अनि नेचुरल देख्दैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको लुक चाहिँ मेकअपको लुक चाहिँ एकदम नराम्रो हुन जान सक्छ। सो त्यसको लागि चाहिँ पछाडिबाट प्रोडक्ट राखेर प्रोडक्ट फिल इन गरेर अगाडि चाहिँ स्पुलीले मात्रै ब्रस आउट गर्ने। टेक्निक एकदमै सिम्पल छ। अल यु निड इज अ लिटल बिट अफ प्र्याक्टिस। आई होप तपाईँहरूलाई यो ट्युटोरियल हेल्पफुल भयो होला। इफ यु लाइक दिस भिडियो प्लिज गिभ इट अ थम्स अप एन्ड केही कमेन्ट छ भने प्लिज कमेन्ट डाउन बिलो। अनि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई भने प्लिज गो एन्ड सब्सक्राइब टु माई च्यानल। आई विल बी ब्याक विथ माई नेक्स्ट वान रियली सुन। टिल देन स्टे होम, स्टे सेफ, स्टे गोर्जियस एन्ड टेक केयर अफ योरसेल्फ। बाई बाई।